Galaxy News Hour live. सधैँ अभाव, अन्याय र निराशाकै मात्रै विषय उठाउन पक्कै पनि सुखद होइन। सुन्ने, हेर्ने र देख्नेलाई पनि लाग्दो हो केही त सकारात्मक काम पनि होलान्। हो, गत वर्षसम्म हामीले जनक शिक्षा सामग्री केन्द्रले शैक्षिक सत्र सकिन लाग्दा पनि विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउन नसकेको विषय जोड तोडले उठाएका थियौँ। यसमा शिक्षा मन्त्रालयदेखि जनक शिक्षा सामग्री केन्द्रका पदाधिकारीको लापरवाह चरित्र र आक्रमणीय शैली जिम्मेवार थियो। धन्न यसपटक अवस्था फेरिएको छ। शैक्षिक क्षेत्रको सुरु हुनुभन्दा अगावै पहिला दुर्गम हिमाली जिल्लामा पाठ्यपुस्तक पुर्याएर सकारात्मक सन्देश प्रवाह गरेको छ। अन्य जिल्लामा पनि धेरैतिर पुस्तक पुगिसकेको र नपुगेका ठाउँमा पनि पुग्नै लागेको अधिकारीहरूले बताएका छन्। यसको सराहना गर्नै पर्छ। यस शैक्षिक सत्रमा अब विद्यार्थीले पाठ्यपुस्तक नभएकाले पढ्न नपाएको गुनासो गर्ने छैनन्। अभिभावकले आफ्ना नानी बाबुहरू रित्तो हात विद्यालय जानु परेको टिट लाग्दो दृश्य हेर्नुपर्ने छैन। 6 देखि 10 कक्षासम्मका पाठ्यपुस्तक छापेर जनक शिक्षाले पठाइसकेको छ। 1 देखि 5 कक्षासम्मका पुस्तक निजी क्षेत्रबाट छापेर वितरण गरिँदैछ। शैक्षिक गुणस्तरका लागि पाठ्य सामग्रीको महत्त्वपूर्ण भूमिका हुन्छ। तर यतिले मात्र पुग्दैन। हामीलाई बहाना बनाउन धेरै मुद्दा चाहिँदैन। कतै छानोको कुरा, कतै भवनका कुरा, कतै दुर्गम र बाटोको बहानामा शिक्षकहरू उपस्थित नहुने अवस्था फेरि पनि दोहोरिन सक्नेछन्, जसका कारण किताब भएर पनि पढाउने शिक्षक नभएकै कारण विद्यार्थीको पढाइ अवरुद्ध नहोस्। शिक्षकहरू पार्टीका काममा व्यस्त भएकाले कक्षा कोठा रित्तो रहने अवस्था नआओस्। स्थानीय सरकार र अभिभावकको पनि यसतिर ध्यान जाओस्। सबै जिम्मा सरकारलाई दिएर पनि हुँदैन। आफ्ना बालबालिकाको पढाइमा हुन सक्ने लापरवाहीप्रति अभिभावक पनि सचेत र जिम्मेवार बन्न जरुरी छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। सुरक्षा मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध 69 करोडको भ्रष्टाचार मुद्दा दायर। उपकरण र सेवा खरिदमा ठेकेदारसँग मिलेको आरोप। रासोपाले सांसद श्रेष्ठको टेप प्रकरणको प्रतिवेदन न सार्वजनिक गर्यो न त राज्यका अनुसन्धान निकायलाई नै बुझायो। ठूला दलमा आरोपित नेतालाई छानबिन बिनै उन्मुक्ति। नयाँ शैक्षिक सत्र सुरु। मेसिन थपेर रात दिन काम गर्दा पाठ्यपुस्तक छपाई सम्पन्न। विकट क्षेत्रका विद्यालयमा पनि समयमै पुगे किताब। सुडानमा सेना र अर्ध सैन्य फौज आरएसएफ बीचको झडपमा मृत्यु हुनेको संख्या 56 पुग्यो। आफ्ना 3 कर्मचारी मारिएपछि विश्व खाद्य कार्यक्रमद्वारा सहायता कार्यक्रम स्थगित। र आधा घण्टा ढिला सुरु भएको तनावपूर्ण खेलमा सङ्कटाले एफएफलाई 1-0 हरायो। पुलिसले बराबरीमा रोकेपछि 7 बाटो शीर्ष स्थानमा पुग्न असफल। राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने भन्दै आएको छ। त्यही पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न पार्टीको कोर टिमलाई पैसा दिनुपर्ने भन्दै झापाका विवादास्पद मेडिकल कलेज व्यवसायी दुर्गा प्रसाईसँग 2.5 करोड रुपियाँ मागेको अडियो टेप सार्वजनिक भएपछि तत्काल उनलाई साधारण सदस्य समेत नहराने गरी कारबाही पनि गरेको छ। तर आन्तरिक छानबिनले उनलाई दोषी देखाएको भनेको रासोपाले न अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरेको छ न त राज्यका अनुसन्धान गर्ने निकायलाई नै जिम्मा लगाएको छ। सांसद ढाका कुमार श्रेष्ठले विवादास्पद व्यवसायी दुर्गा प्रसाईसँग 2.5 करोड रुपियाँ मागेको भनेर जुन टेप सार्वजनिक भएको छ त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक रूपमा गरेको छानबिनले उनलाई दोषी ठहर गरेको छ। त्यही आधारमा उनलाई पार्टीबाट निकाला पनि गरिसकेको छ। तर अडियोका कतिपय विषय अहिले पनि निरुत्तरित छन्। श्रेष्ठ सांसद अर्थात् सार्वजनिक पदमा भएका व्यक्तिले आफू मन्त्री बन्न विवादित व्यापारीसँग पैसा मात्र मागेका छैनन्,
पार्टी नेतृत्वको कोर टिमलाई त्यो रकम बुझाउनु पर्ने पनि भनेका छन्। यसको सत्य तथ्यसम्म पुग्न राज्यका निकायले नै छानबिन गर्नुपर्ने हुन्छ। तर रासोपाले अहिलेसम्म आन्तरिक छानबिन प्रतिवेदन न सबैले देख्ने गरी पारदर्शी रूपमा सार्वजनिक गरेको छ, न त राज्यका कुनै निकायलाई अनुसन्धानका लागि बुझाएको छ। फौजदारी प्रकृतिको आरोपमा केवल राजनीतिक निर्णय गरेर श्रेष्ठलाई सांसद पदबाट हटाउन संसद र निर्वाचन आयोगमा पत्राचार गरेको देखिन्छ। पहिला कारबाही चाहिँ विधान र प्रचलित कानुन बमोजिम टुङ्गेको हुनु पर्यो। कारबाही टुङ्गिसकेपछि अनि अब दलले त आचरण सम्बन्धी कारबाही गरेको हो। अब आचरण सम्बन्धी कारबाही गर्दाखेरिको अवस्थामा कहीँ चाहिँ मुलुकको फौजदारी कानुनको उल्लङ्घन भ्रष्टाचार जन्य क्रियाकलाप पनि भएको भन्ने कुरा उहाँहरूको फाइन्डिङ्स छ भनेदेखि त त्यसको साधिकार निकाय जो हो त्यो भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, त्यहाँ चाहिँ लेखेर पठाउनु पर्ने हुन्छ। किन भन्दा जहाँ भ्रष्टाचारको कुरा छ भनेदेखि त त्यो त सूचना दिनु पर्यो नि त, सम्बन्धित निकायलाई त्यो कुराको जानकारी गराउनु पर्यो, हो त्यो प्रक्रियामा जानुपर्छ। श्रेष्ठले प्रसाईसँग पैसा माग्दा पार्टी नेतृत्वको नाम लिएर कोर टिमलाई बुझाउनु पर्ने भनेका छन्। साँच्चै नै त्यस्तो कोर टिम अस्तित्वमा छ कि छैन, छ भने त्यसमा को छन्? यस्तो अभ्यास पार्टी सभापति रवि लामिछानेको जानकारीमै भएको छ वा उनलाई समेत गुमराहमा राखिएको छ? यदि मन्त्री बन्न श्रेष्ठसँग पैसा मागिएको हो भने अरू मन्त्री र सांसदको अवसर पाउनेसँग मागियो मागिएन भन्ने अर्को प्रश्न उठ्छ। यी प्रश्नको निरूपण त्यतिखेर मात्र सम्भव हुन्छ जतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरीले फौजदारी अनुसन्धान गर्नेछन्। रासोपाले किन आफ्नो प्रतिवेदन सार्वजनिक गरेन र अनुसन्धान गर्न राज्यका निकायलाई जिम्मा लगाएन त? अब हेर्नुहोस्, विगतमा पनि यस्तो खाले घटनाहरू नभएका होइनन्। योभन्दा अझ धेरै अझ ठुलो घटना भएकै हुन्। तर राजनीतिक पार्टीहरूले ती सबै घटनामा आफ्नो किसिमको काम कारबाही गरे, तर न्याय सम्पादनमा दोषी उप कारबाही हुने कुरा त हाम्रो हिजो विगतको त्यो खालको अनुभव होइन। तर हामीले चाहिँ नि यस्ता खाले घटनाहरूमाथि कारबाही हुनुपर्छ र यसलाई चाहिँ नि एक खालको भनौँ न अब ट्रान्सप्यारेन्सीमा हामीले अलिक बढी ध्यान दिनुपर्छ भनेर गरेको हो। हामीले गर्ने हो। अब हामीले अरूबाट अपेक्षा गर्ने भन्दा पनि हामीले चाहिँ नि गर्दै जाने हो। यदि भ्रष्टाचार प्रति शून्य सहनशीलताको नारामा राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछाने प्रतिबद्ध छन् भने आन्तरिक प्रतिवेदन सार्वजनिक गरी तत्काल अख्तियार र प्रहरीलाई पनि थप अनुसन्धानका लागि दिनुपर्छ। राज्यका निकायले पनि यसलाई विशुद्ध राजनीतिक विषय भनेर पन्छिन मिल्दैन। क्यामेरामा सञ्जय घिमिरेको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी 4K, काठमाडौँ। विवादास्पद व्यापारी दुर्गा प्रसाईसँग 2 करोड 50 लाख रुपियाँ मागेको आरोप लागेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य ढाका कुमार श्रेष्ठलाई कारवाही गर्यो। पैसा मागेको अडियो टेप सार्वजनिक भएको 3 दिनमै रासोपाले श्रेष्ठलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेर राजनैतिक दल जवाबदेही हुनुपर्छ भन्ने सन्देश थियो। रासोपाको कदमले दागी नेतालाई संरक्षण दिँदै आएका पुराना दलमाथि नैतिक दबाव परेको छ। रासोपाका सांसद ढाका कुमारले मन्त्री बन्नका लागि भनेर व्यापारी दुर्गा प्रसाईसँग मागेको अडियो टेप सार्वजनिक भइरहँदा करिब 900 नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने खोज्ने गिरोहलाई एमाले सचिव टोप बहादुर रायमाझी र उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीकको साथ रहेको बाहिरिएको थियो। तर संसदको दोस्रो ठुलो दल एमाले यस विषयमा अहिलेसम्म आफ्नो धारणा सार्वजनिक गरेको छैन। त्यसो त एमाले त्यही पार्टी हो जसले तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रेस खरिदका लागि 70 करोड रुपियाँ कमिसन मोलमोलाई गरेको अडियो 2076 फागुनमा सार्वजनिक हुँदा कुनै कारवाही गरेन। चौतर्फी आलोचना भएपछि बास्कोटा मन्त्रीबाट राजीनामा दिन बाध्य भए। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बास्कोटाको बचाउ गरे। ओलीले उनै बास्कोटालाई पुरस्कार स्वरूप सांसदको टिकट दिए। उनले मङ्सिर 4 को निर्वाचनमा काभ्रे 2बाट जिते। बास्कोटा प्रकरणमा चुकेको एमाले अहिले रायमाझीका हकमा पनि मौनता साधिरहेको छ। सस्तो लोकप्रियताका निम्ति गर्ने कि तिथि विधि बसाउने हिसाबले परिपक्व ढङ्गले गर्ने भन्ने मात्रै हो। पार्टीको आफ्नो प्रक्रिया हुन्छ, पार्टीले गर्यो गरि नै हाल्यो नि, त्यसमा त हामीले भन्नुपर्ने कुरै भएन। पार्टी पनि त विधिले चल्ने हो क्या र, होइन? आफ्नो पार्टीको विधि विधान अनुसार आफ्नो पार्टीको कार्यकर्तालाई आफ्नो पार्टीका तर्फबाट अगाडि सारिएको जनप्रतिनिधिलाई के गर्ने उसको कुरा भयो।
रासोपाका सांसद ढाका कुमारको अडियो टेपभन्दा बास्कोटाको कमिसन मोलमोलाई गरेको अडियो गम्भीर खालको हो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगिएको घटना पनि अपराध हो। त्यो घटनामा संलग्न गिरोहका सदस्य धमाधम पक्राउ परेपछि उनीहरूलाई रायमाझीको साथ रहेको र उनीहरूले रायमाझीका छोराको नाममा 1.5 करोड रुपियाँको चेक काटेको खुलिसकेको छ। त्यसो त यस्ता विवादित नेतालाई एमाले मात्र छाडी दिएको होइन। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा 2067मा चिनिया व्यापारीसँग 50 करोड रुपियाँ मागेको प्रकरणमा जोडिएका थिए। उनले प्रधानमन्त्रीको चुनावमा सांसदहरू किन्नका लागि भनेर पैसा मागेको अडियो सार्वजनिक हुँदा माओवादी केन्द्रले कुनै जवाफ दिएन। महराले अडियो आफ्नो होइन भनेर विज्ञप्ति निकाले। उनै महरा त्यसपछि पटक पटक मन्त्री बने। सभामुखमा पनि माओवादी केन्द्रले उनैलाई योग्य ठान्यो। रासोपाले पैसा मागेको प्रकरणमा सांसदलाई कारबाही गरेपछि विवादित नेतालाई पुरस्कृत गर्दै आएका दलले नैतिक दबाव भने महसुस गरेका छन्। ठिक छ, जुन अब अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा सांसदको बारेमा केही कुरा चाहिँ सामाजिक सञ्जाल मार्फत बाहिर चाहिँ आयो र त्यसपछि अब त्यो पार्टीले छानबिन समिति पनि बनायो र छानबिन समितिको प्रतिवेदनको आधारमा जुन पार्टीले चाहिँ कारबाही चाहिँ गर्यो, यो राम्रो कुरा चाहिँ, यो स्वागतयोग्य कुरा चाहिँ हो। फेरि यो कुरा सबै राजनीतिक दलहरू चाहिँ सिक्न जरुरी चाहिँ छ। अहिलेसम्म संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका नेताका त्यस्ता टेप अडियो बाहिर आएका छैनन्। उसले भ्रष्टाचारी ठहर भएका नेताको भने बचाउ गर्दै आएको छ। भ्रष्टाचार मुद्दा लागेका नेतालाई सांसदको टिकट दिने पार्टी पनि कांग्रेस नै हो। यही विकृतिका कारण आम मानिसमा पुराना पार्टीप्रति वितृष्णा बढ्दै गएको हो। मतदाताले नयाँ दल रोज्नुको कारण पनि पुराना दलमा मौलाएको विकृति नै हो। अरू पार्टीहरूले मलाई लाग्छ आफ्ना नेताहरूलाई जोगाउने प्रयत्न गरे, त्यहाँसम्म चाहिँ उनीहरूले गरेको कुरा ठिक होइन। त्यो निष्पक्ष निकायबाट छानबिन हुनु पर्थ्यो। निष्पक्ष निकायहरूले प्रभावकारी रूपमा छानबिन गर्न सकेनन्। सरकारी संरचनाहरू धेरै यति कमजोर भइसकेका छन्, राजनीतिकरणको यति मारमा परिसकेका छन् कि अब जुन दल सत्तामा छ उसको कार्यकर्तालाई उनीहरू कारबाही गर्ने सामर्थ्य राख्दैनन्। र राष्ट्रिय स्वतन्त्र पार्टीले केही नयाँ सन्देश दिन खोजेको हो, यसमा दुई मत छैन। तर पनि के हो भने कानुनी प्रक्रिया त उसले पनि अवलम्बन गर्नु पर्ला। राजनीतिक दल पारदर्शी हुनुपर्छ र प्रश्न उठ्ने नेतालाई जिम्मेवारमा राख्नु हुँदैन भन्ने सन्देश रासोपाले दिएको छ। उसको कदमबाट पाठ नसिक्ने हो भने त्यसको मूल्य विवादित नेतालाई पुरस्कृत गर्ने दलले चुकाउनु पर्नेछ। क्यामेरामा सुशील बास्कोटाका साथ अङ्गराज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। मन्त्री परिषद 7औं पटक विस्तार भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज मन्त्री परिषद विस्तार गरेका हुन्। विस्तारित मन्त्री परिषदमा नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीबाट एक जना थपिएका छन्। कांग्रेसका एनपी साउद परराष्ट्र मन्त्री, नेकपा एकीकृत समाजवादीकी नन्दा चपाई भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री नियुक्त भएका छन्। साउद तेस्रो पटक तथा चपाई पहिलो पटक मन्त्री बनेका हुन्। नवनियुक्त मन्त्री साउदलाई राष्ट्रपति पौडेल र राज्य मन्त्री चपाईलाई प्रधानमन्त्री दाहालले पद तथा गोपनीयताको शपथ गराएका छन्। 7औं पटकको विस्तारमा पनि मन्त्री परिषद अपूर्ण छ। 5 मन्त्रालय अझै प्रधानमन्त्री दाहालसँग छन्। नेपाली कांग्रेसले आफ्नो भागमा परेका मध्ये 3 मन्त्रालयका लागि नाम दिएको छैन। यस्तै जनता समाजवादी पार्टीले पनि आफ्नो भागमा परेका 2 मध्ये 1 मन्त्रालयमा कसलाई मन्त्री बनाउने भन्ने निर्णय गरेको छैन। खानेपानी मन्त्रालय सम्हालेको जनमत पार्टी सरकारबाट बाहिरिएकाले खाली भएको छ। नवनियुक्त मन्त्री साउदले सिंहदरबार पुगेर पद बहाली गरेका छन्। उनले आफू अब प्रधानमन्त्री दाहालको भारत भ्रमणको तयारीमा लाग्ने बताएका छन्। मन्त्रालयका अधिकारीसँग यसबारे छलफल गरेर प्रक्रिया अगाडि बढाउने उनको भनाइ छ। वैशाखभित्र भारत भ्रमण गर्ने प्रधानमन्त्री दाहालको तयारी छ। नवनियुक्त परराष्ट्र मन्त्री साउदलाई भारतीय राजदूत नवीन श्रीवास्तवले परराष्ट्र मन्त्रालयमा पुगेर बधाई दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल्प पौडेल सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले सुरक्षण मुद्रणका लागि आवश्यक सेवा तथा उपकरण खरिदमा भ्रष्टाचार गरेको आरोपमा केन्द्रका कार्यकारी निर्देशक पौडेल सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। पौडेलले 69 करोड 8,81,000 रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको अख्तियारको निष्कर्ष छ। यस्तै सिनियर डिभिजनल इन्जिनियर नवीन कुमार पोखरेल विरुद्ध 49 करोड 46 लाख रुपैयाँ बराबरको भ्रष्टाचारको अभियोगसहित मुद्दा दायर गरिएको छ। यस्तै केन्द्रका सहायक निर्देशक रमेश प्रसाद पोखरेल, शाखा अधिकृत मनिक मान महर्जन,
पूर्व लेखा अधिकृत रामबहादुर बुढा र शाखा अधिकृत सुरेश उपाध्यायलाई पनि दोषी किटान गरी अख्तियारले उनीहरूको भूमिका अनुसार 40 करोडसम्मको बिगो दाबी गरिएको छ। यस्तै ठेकेदार तथा परामर्शदातामाथि पनि 43 करोडसम्मको बिगोसहित भ्रष्टाचार मुद्दा चलाइएको छ। यसमा इन्जिनियरिङ मार्केटिङ कन्सर्न प्रणालीका प्रबन्ध निर्देशक रोहित मान प्रधान, मेपटेक बिल्डिङ सर्भिसेस प्रणालीका निर्देशक भुवन भर्जन र परामर्शदाता वास्तुशिल्प एसोसिएट्सका प्रबन्ध निर्देशक मित्र लाल गुरौँ लगायत रहेका छन्। उनीहरूले बदनियतपूर्वक मेलेमतो गरी कमिसनको चलखेलका आधारमा ठेक्का सम्झौता तथा भुक्तानी गरिएको अख्तियारको अभियोग पत्रमा उल्लेख गरिएको छ। विभिन्न राजनैतिक शक्ति केन्द्रको आडमा नियुक्ति पाउँदै आएका पौडेल यसअघि सूचना प्रविधि केन्द्रमा हुँदा पनि अनियमितता विवादमा मुछिएका थिए। बाँकी प्रसङ्ग सोनी कार्यालयबाट। आइतबारबाट सामुदायिक विद्यालयमा नयाँ शैक्षिक सत्र सुरु भएको छ। झण्डै 28,000 सामुदायिक विद्यालयमा नयाँ भर्ना सुरु भएको छ। सरकारले 15 दिने विद्यालय भर्ना कार्यक्रम सञ्चालन गरे पनि परिणाम भने सन्तोषजनक छैन। खस्दो शैक्षिक अवस्थाका कारण विद्यार्थी महँगो शुल्क तिरेर भए पनि निजीतर्फ ओहिरिरहेका छन्। आइतबारबाट नयाँ शैक्षिक सत्र आरम्भ भएको छ। शिक्षा मन्त्रालयले 15 दिने भर्ना अभियान पनि सुरु गरेको छ। विद्यालय बाहिर रहेका विद्यार्थीको पहुँच शिक्षालयसम्म पुगोस् भनेर सरकार सचेत छ, तर परिणाम अपेक्षाकृत नभएको तथ्याङ्कले देखाइरहेको छ। त्यसो त सरकारले सामुदायिक विद्यालय लक्षित गरेर भर्ना अभियान चलाए पनि विद्यार्थी सामुदायिक विद्यालयमा अडिएका छैनन्। सरकारले आर्थिक वर्ष 2075-76 आधार वर्ष मानेर भर्ना दर बढाउने लक्ष्य लिएको थियो। उसले आर्थिक वर्ष 2078-79 सम्म प्रारम्भिक बाल विकासतर्फ 92% भर्ना दर पुर्याउने लक्ष्य राखेकामा 89.6% मात्रै भेट्टाउन सकेको सरकारकै आँकडा छ। त्यसले 2075-76 सम्म आधारभूत तह अर्थात् कक्षा 1 देखि 8 सम्म भर्ना दर 93% थियो। सरकारले त्यसलाई बढाएर 99% पुर्याउने भने पनि 95.1% मात्र पुगेको देखिन्छ। यता माध्यमिक तहको भर्ना दर त झनै निराशाजनक छ। 2075-76 सम्म माध्यमिक तह अर्थात् कक्षा 9 देखि 12 सम्म 46% मात्रै थियो, अर्थात् बीचमै कक्षा छाड्ने दर तीव्र थियो। सरकारले त्यसलाई बढाएर 57% पुर्याउने लक्ष्य राखेकामा 54% मात्रै उपलब्धि भएको छ। सरकारले यस वर्ष नयाँ शैक्षिक सत्र सुरु हुँदा नहुँदै पाठ्यपुस्तक पुर्याएको छ। शिक्षाको क्षमता अभिवृद्धि, विद्यालयको भौतिक अवस्था सुधार र पठन पाठनको स्तर वृद्धिमा लगानी अनुसारको प्रतिफल प्राप्त हुन सकेको छैन। अहिले पनि सामुदायिक विद्यालयमा 57,50,000 विद्यार्थी रहेको सरकारी तथ्याङ्क छ। यो कुल विद्यार्थी सङ्ख्याको झन्डै 71% हो। तर सामुदायिक विद्यालयको पठन पाठनप्रति अभिभावक विश्वस्त नभएकैले 2074 सालको तुलनामा 2078 सालमा सामुदायिक विद्यालयमा विद्यार्थी 20%ले घटेका छन्, जबकि संस्थागत विद्यालयमा 47.5%ले बढेका छन्। 2074 सालमा सामुदायिक विद्यालयमा 83.2% विद्यार्थी भर्ना भएकामा 2078 मा आइपुग्दा घटेर 72.8% पुगेको देखिन्छ। यता 2074 सालमा संस्थागत विद्यालयमा भर्ना हुने विद्यार्थी सङ्ख्या 16.8% रहेकामा 2074 मा आइपुग्दा 27.2% मा बढ्न पुगेको छ। जनक शिक्षा सामग्री केन्द्रले छोटो समयमै देशभरि मतपत्र पुर्याउन सक्ने तर पाठ्यपुस्तक किन कहिल्यै समयमा पुर्याउन सक्दैन भन्ने प्रश्नको जवाफ यसपालि दिएको छ। प्रत्येक वर्ष शैक्षिक सत्रको सुरुवातमा त परै जाओस् अन्त्यसम्म पनि विद्यालयमा पाठ्यपुस्तक पुर्याउन नसक्ने केन्द्रले यसपटक भने वैशाख पहिलो हप्ताभित्र देशभरि पाठ्यपुस्तक पुर्याउने भनेको छ। दुर्गमका 56 जिल्लामा त किताब पुर्याइसकेको पनि छ। विगतमा किन सम्भव भएन र यसपालि कसरी सम्भव भयो त? विगतमा शैक्षिक सत्र सकिदासम्म पनि पाठ्य पुस्तकको बाटो हेरेर बस्नुपर्ने जुम्लाका विद्यालयहरूमा यसपटक भने किताब पुगेका मात्र छैनन्, कतिपय स्थानमा त विद्यार्थीलाई वितरण पनि गरिसकिएको छ। त्यस्तै हुम्ला, कालीकोट, ताप्लेजुङ, रोल्पा लगायत यसपटक अधिकांश विकट जिल्लामा पनि शैक्षिक सत्र सुरु हुन नपाउँदै पाठ्य पुस्तक पुगेका छन्। कक्षा 6 देखि 10 सम्मका पाठ्य पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रका अनुसार हरेक शैक्षिक सत्रमा 1,50,00,000 पाठ्य पुस्तक छाप्नुपर्छ। यसपालिलाई केन्द्रले यो काम सम्पन्न गरिसकेको छ भने
विभिन्न 56 जिल्लामा पाठ्य पुस्तक समेत पठाइसकेको छ। बाँकी 21 जिल्लामा पनि आगामी 3 दिनभित्र पुर्याउने तयारी छ। चैत 24 गतेबाट बिक्री वितरण कार्य सुरु गरिसकेका छौँ र अहिलेसम्ममा 56वटा जिल्लामा हामीले विक्रेता मार्फत पाठ पुस्तकहरू वितरण गर्ने कार्य सम्पन्न गरिसकेका छौँ। बाँकी 21वटा जिल्लामा पनि बिक्री वितरण कार्य धमाधम देशभरि भइरहेको छ। हाम्रो केन्द्रीय कार्यालय सानो ठिमी बाहेक 8वटा अरू बिक्री डिपो हाम्रो छन्। विराटनगरमा छ, जनकपुर, भरतपुर, पोखरा, बुटवल, सुर्खेत, नेपालगञ्ज, धनगढी, यी 8 ठाउँ र सानो ठिमी भक्तपुर लगाएर 9 ठाउँबाट हाम्रो बिक्री वितरण कार्य भइरहेको छ। पहिलो चरणमा हिमाली जिल्लामा पाठ्य पुस्तक ढुवानी गरिएको छ। ढुवानी गर्न समय लाग्ने भएकाले दुर्गमलाई प्राथमिकतामा राखेको केन्द्रको भनाइ छ। त्यस्तै पहाडी तथा मध्य पहाडी जिल्लामा समेत लगभग पाठ्य पुस्तक पठाइसकेको र अब सडकसँग सहज पहुँच भएका केही जिल्लामा मात्र पुग्न बाँकी रहेको केन्द्रले जनाएको छ। केन्द्रले गत पुस 5 देखि पाठ्य पुस्तक छपाई कार्य सुरु गरेको थियो। एक त यसपटक केन्द्रले पाठ्य पुस्तक छाप्न भारतबाट सहज रूपमा कागज पायो। केन्द्रले 6500 टन कागज आयात गरेको छ। दोस्रो, केन्द्रले गत मङ्सिर, पुस र माघ महिनामा 9 करोड मूल्यमा 3वटा रङ्गीन छपाई मेसिन खरिद गरेर सञ्चालनमा ल्यायो। पहिले 2 मेसिनबाट छपाई कार्य गर्दै आएको केन्द्रले यसपटक 5वटा मेसिनले किताब छाप्दा काम छिटो भयो। त्यस्तै केन्द्रले यसपटक करारमा 40 प्राविधिक कर्मचारी र 20 जना ज्यालादारी कर्मचारी थप गरी कामलाई गति दियो। साथै 24 घण्टा कर्मचारी परिचालन गर्दा अपेक्षित नतिजा सम्भव भएको केन्द्रको भनाइ छ। यस वर्ष हामीले खरिद गरेको 3वटा छपाई मेसिन गरेर जम्मा 5वटा छपाई मेसिन भयो। यसले गर्दाखेरि हाम्रो अब दैनिक उत्पादन क्षमता पहिला 80,000 को हाराहारीमा पर डे थियो, अहिले झन्डै 2,40,000 थान पर डे बिक्री उत्पादन गर्ने हाम्रो क्षमतामा वृद्धि भएको छ। यसले गर्दाखेरि पनि हामीले अहिले समयमा पाठ पुस्तक उत्पादन गर्न सफल भयौँ र साथसाथै गत वर्षको तुलनामा यो वर्ष कोरोनाले पनि खासै दुख दिएन र कागज आपूर्ति पनि धेरै सहज भयो। सुरुका दिनमा असहज थियो, पुसभन्दा पहिला। पुसदेखि चाहिँ सहज रूपमा कागज आपूर्ति भयो। मसी लगायत अन्य छपाई सामग्रीहरू पनि सहज रूपमा आपूर्ति भयो र हाम्रा जनशक्ति र हाम्रो के कार्यालय कर्मचारी पनि थप हामी गऱ्यौँ। यी सबै जनशक्तिको प्रयोग गरेर हामीले यस वर्ष समयमै पाठ पुस्तक उत्पादन र बिक्री वितरण गर्न सफल भएका छौँ। त्यस्तै गत शैक्षिक सत्रमा पाठ्य पुस्तकको हाहाकार मचिएपछि शिक्षा मन्त्रालयले निजी क्षेत्रलाई पनि पाठ्य पुस्तक छाप्न दिने निर्णय गरेको थियो। सरकारले 1 देखि 5 कक्षासम्म आवश्यक पर्ने 25 लाख पाठ्य पुस्तक छाप्न 13 निजी कम्पनीलाई दिएको थियो। तिनले पनि छपाई पूर्ण रूपमा सकेर 80% विद्यालयमा पढाइसकेको पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। क्यामेरामा रिकेश सिंहका साथ लक्ष्मण गिरी, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। उदयपुरको चौदण्डेगढी नगरपालिकामा भ्रष्टाचार मौलाएको भन्दै स्थानीयले आज पालिकामा तालाबन्दी गरेका छन्। गत बुधबार नगर प्रमुखका स्वकीय सचिव देव प्रकाश राईले एक सेवाग्राहीसँग 1.5 लाख रुपियाँ घुस मागेको फोन संवाद सार्वजनिक भएपछि आक्रोशित बनेका स्थानीयले नगर प्रमुख कालुमान लामा र प्रमुख प्रशासकीय अधिकृत चित्रप्रसाद गुरागाईको कार्यकक्षमा ताला लगाएका हुन्। सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही कठघरामा उभ्याउनु पनि आन्दोलितको स्थानीयको माग रहेको छ। तालाबन्दी हुने जानकारी पाएपछि अधिकृत गुरागाई नगर प्रमुख लामाको कार्यकक्षमा पुगेका थिए। स्थानीयले बाहिरबाट ताला लगाएपछि दुवैजना नगर प्रमुखकै कार्यकक्षमा थुनिएका थिए। प्रहरीको सहयोगमा करिब आधा घण्टापछि ताला खोलिएको हो। मुगुको सदरमुकाम गमगढीदेखि सोरु गाउँपालिका जाने सडक खण्डमा यातायात व्यवसायीले यात्रुलाई चर्को भाडा असुल्ने गरेका छन्। गमगढीबाट सोरुसम्म सडक सञ्जाल विस्तार भएसँगै जीव गुड्न थाल्दा विकटका नागरिक खुसी भएका छन्। तर सजिलो हुने अपेक्षा गरिरहेका यात्रु यातायात व्यवसायीको चर्को भाडापछि आजित भएका छन्। स्थानीयले 40 किलोमिटर यात्रा गरेको 1200 र थप 21 किलोमिटरको 700 रुपियाँ तिर्दै आएका छन्। इक्वेडरको एक कारागारमा कैदीहरू बीच भएको झडपमा 12 जनाको मृत्यु भएको छ। कारागारमा 6 जना कैदी झुन्डिएको अवस्थामा फेला परेपछि झडप भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृतकका शरीरमा गोली लागेका घाउ रहेको अधिकारीहरूले जनाएका छन्। कारागारमा भएको घटनाबारे अनुसन्धान सुरु भएको छ। कारागारको तनावपूर्ण अवस्थालाई नियन्त्रणमा लिन राष्ट्रिय सेना र प्रहरी बल प्रयोग गरिएको थियो।
ग्वायाकिल कारागारमा 6,800 कैदी छन्। विश्वका प्रमुख कोकिन उत्पादक मुलुक कोलम्बिया र पेरुको बीचमा रहेको ग्वायाकिल हालैका वर्षमा लागु औषध तस्करीको केन्द्रबिन्दु बनेको छ। सुडानको राजधानी खार्तुममा हिजोदेखि जारी विद्रोही समूह र्यापिड सपोर्ट फोर्स RSF र सेना बीचको झडपमा परि 56 जनाको मृत्यु भएको छ। झडपमा 595 जना घाइते भएका छन्। मृत्यु हुनेमा कमजोर समुदायलाई खाद्य सहायता प्रदान गर्ने राष्ट्रसङ्घीय निकाय विश्व खाद्य कार्यक्रमका 3 जना कर्मचारी समेत रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनापछि विश्व खाद्य कार्यक्रमले आफ्ना सम्पूर्ण सहयोगका कार्यक्रम अस्थायी रूपमा स्थगित गरेको छ। खार्तुममा आज पनि बिहानैदेखि RSF र सरकारी सेनाबीच झडप भएको थियो। अर्धसैनिक बल RSFले राष्ट्रपतिको कार्यालय, खार्तुम विमानस्थल, सरकारी टेलिभिजन र अन्य महत्त्वपूर्ण स्थान आफ्नो नियन्त्रणमा रहेको दाबी गरेको छ। सो दाबी लगत्तै सेना र RSF बीच झडप सुरु भएको समाचारमा जनाइएको छ। झडपका कारण आवत जावतमा कठिनाइ भएकोले धेरै घाइतेलाई अस्पताल पुर्याउन कठिन भएको अधिकारीहरूले जानकारी दिएका छन्। बेलायत, अमेरिका, युरोपेली सङ्घ, रुस र चीनले सुडानलाई तत्काल युद्ध अन्त्य गर्न आह्वान गरेका छन्। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले सैनिक जनरल बुरहान र RSFका जनरल मोहम्मद हमदान डगालोलाई टेलिफोन कुराकानी मार्फत हिंसा अन्त्य गर्न आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले मुलुकलाई अहिलेको आर्थिक सङ्कटबाट पार लगाउन पहल गर्ने बताएका छन्। ढकालले आज महासङ्घको टेकस्थित कार्यालय पुगेर पदभार ग्रहण गर्दै आर्थिक गतिविधिलाई सामान्य अवस्थामा फर्काउन सरकार र राष्ट्र ब्याङ्क गम्भीर हुनुपर्ने बताए। त्यसका लागि महासङ्घले पनि पहल कदमी लिने उनको भनाइ छ। उनले स्वदेशी र विदेशी लगानी बढाउनु पनि आफूले पहल गर्ने बताएका छन्। ढकालले राज्य र निजी क्षेत्रबाट साझेदारी सुदृढीकरण, दक्ष जनशक्ति उत्पादन र रोजगारी सृजनालाई पनि आफ्नो प्राथमिकतामा राखेका छन्। निवर्तमान वरिष्ठ उपाध्यक्ष ढकाल महासङ्घको विधान अनुसार आगामी कार्यकालका लागि स्वतः अध्यक्ष भएका हुन्। महासङ्घको चैत 28 र 29 मा भएको 57औं वार्षिक साधारण सभाबाट वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ निर्वाचित भएका थिए। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ वर्षको दिन माओवादी केन्द्रको कार्यालयमा आयोजित कार्यक्रममा व्यवस्था सङ्कटमा परेको र उल्टाउन खोजिएको अभिव्यक्ति दिएका थिए। त्यो अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्ष नेकपा एमाले संसदमा प्रश्न उठाएको छ। एमाले सांसदले बैठकमा अनुपस्थित भएको भनेर प्रधानमन्त्री हराएको समेत भन्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने हाजिर गरेर भाग्ने सांसदहरूमाथि लगाम लगाउन बैठक सकिएपछि मात्र हाजिर गर्ने व्यवस्था गर्न माग गरेको छ। अहिलेको व्यवस्था उल्टाउन खोजिएको अभिव्यक्तिलाई लिएर सांसदहरूले प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधानमन्त्री दाहालको जवाफ मागे। व्यवस्था कसले उल्टाउन खोजेको हो भनेर प्रश्न मात्रै गरेनन्, यस्तो अभिव्यक्ति मार्फत के सन्देश दिन खोजेको भनी सोधे। एमाले सांसदले यस विषयमा सदनलाई जानकारी गराउन माग गरे। यो सार्वभौम सदन चलिरहेको बेलामा प्रधानमन्त्रीले बाहिर यो व्यवस्थामाथि सङ्कट आएको हो भने सदनमा आउनु पर्यो, सदनलाई जानकारी गराउनु पर्यो, सदन सूचित हुनु पर्यो। कसले यो व्यवस्था उल्टाउन खोजेको छ, को कारणले सङ्कट पैदा भएको, हामी ती सबै चुनौतीहरूलाई सामना गर्न संसद तयार हुनुपर्छ। त्यो जानकारी प्रधानमन्त्रीले सदनमा गर्नुपर्छ। म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। एमाले सांसद रघुजी पन्तले बैठकमा अनुपस्थित भएको भनी व्यङ्ग्य स्वरूप प्रधानमन्त्री हराएको सूचना सुनाए। उनलाई नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले प्रधानमन्त्री मन्त्री परिषद विस्तारतिर लागेको भन्दै भेट्न मन लागेको भए शीतल निवासको शपथ ग्रहण समारोहमा जान भनी जवाफ दिए। पहिले कोट प्यान्ट लगाउने गरे पनि हाल दौरा सुरुवाल र टोपी पनि लगाउने, उमेर 65 नागेको 70 नपुगेको जस्तो देखिने। उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखिएर हाल संसदमा आउनै छोडेकोले उहाँलाई फेला पार्नु हुने व्यक्तिले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनु होला। भर्खरै प्रधानमन्त्री हराएको सूचना सुन्न पाइयो। आज 3 बजे शपथ ग्रहण गर्नेछ भन्नेको सुनेको छु। सूचना गर्ने मान्यज्यूलाई 3 बजे त्यहाँ उपस्थित हुन अनुरोध छ। दौरा सुरुवालमा जानु होला। मङ्सिर 4 को निर्वाचनपछि प्रतिनिधि सभाको बैठक बस्न थालेको 3 महिना भयो। शुक्रबार बसेको बैठक 23औं हो। तर यो अवधिमा कतिपय बैठकमा सांसदहरू हाजिर गरेर भागे, जसका कारण कतिपय प्रस्ताव निर्णयार्थ पेश हुन सकेनन्। यसले सांसदहरू आफ्नो जिम्मेवारी प्रति गम्भीर नभएको र
भत्ताका लागि मात्र सांसद भवन जाने गरेको आरोप पटक पटक पनि लाग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले भाग्ने प्रवृत्ति रोक्नका लागि बैठक सकिएपछि मात्र हाजिर गर्ने व्यवस्था गर्न माग गरेका छन्। एकपटक होइन, 2 पटक गणपूरक सङ्ख्या पुगेन विधेयक प्रस्तुत गर्ने बेलामा यो अधिवेशनमा म सम्मानित सदनलाई म हार्दिक आग्रह गर्न चाहन्छु, बेलुका सदन बैठक सके पछाडि पनि हाजिरी गर्ने व्यवस्था गरियोस् र म घोषणा गर्न चाहन्छु, म चाहिँ हाजिरी अब बैठक सकेपछि मात्रै गर्नेछु। म सम्मानित सदनलाई यो जानकारी गराएँ। आइतबारको बैठकमा त्यस्तो महत्त्वपूर्ण कार्यसूची थिएन। सांसदहरूले जनचासोका विषयमा कुरा उठाए। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि आफूले दर्ता गराएका संशोधन प्रस्तावमाथि छलफल गराउन माग गरे। यसबाहेक राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक पेश गरिए। बैठकले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त सुरक्षण मुद्रण सम्बन्धी विधेयक स्वीकृत गर्यो। बैठक वैशाख 5 गते बस्ने गरी स्थगित भएको छ। राजनीतिक ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। पछिल्ला केही दिन यता काठमाडौँमा वायु प्रदूषण अत्यधिक भएको छ। शनिबार साँझ काठमाडौँ विश्वकै प्रदूषित शहरमा सूचीकृत भयो। काठमाडौँको वायु अस्वस्थकर तहमा पुगेको छ। जंगलमा भएको आगलागी र लामो समयदेखि पानी नपर्दा त्यसको असर वायुमण्डलमा परेको हो। हावाको प्रदूषण मापन गर्ने स्विजरल्यान्ड स्थित संस्था आइक्यू एयरले काठमाडौँलाई संसारकै प्रदूषित शहरको सूचीको पहिलो स्थानमा राख्यो। शनिबार साँझबाट काठमाडौँ संसारमा नै बढी प्रदूषण भएको शहरमा पहिलो, दोस्रो र तेस्रो स्थानमा घटबढ भइरहेको छ। जानकारहरूका अनुसार काठमाडौँको हावामा विषाक्त ग्यासको मात्रा उच्च छ। पछिल्लो समय वनमा लागेको डढेलो, भारतको उत्तर प्रदेशमा बालिएको गहुँको भुसको धुवाँको असर लगायत कारण काठमाडौँ सहित नेपालका विभिन्न शहरमा परेको हो। सबैतिर तपाईको वन डढेलो लागेको छ, वनमा आगो लागेको छ। आगलागी एउटा प्रमुख कारण हो। नेपालको वनमा पनि आग लागेको छ र खास गरेर बागमती प्रदेश र यो वरिपरिको वनको आगो हेर्ने हो र अनि तल चाहिँ हाम्रो सँगै जोडिएको भारतको बिहार उत्तर प्रदेशमा बालेको चाहिँ आगो हेर्ने हो। यो खास गरेर गहुँको भुस जलाउनको लागि चाहिँ बालेको आगो होला या अरू केही कारण होला। त्यहाँ त्यो समग्रतालाई एउटा चाहिँ यो PM 2.5 भन्ने पार्टिकुलेट म्याटरको कन्सन्ट्रेसन हावामा बढाउने माध्यमको रूपमा एउटा चाहिँ आगो भयो। वातावरण विभागले डढेलोका कारण वायु प्रदूषण बढेको बताएको छ। पानी नपरेका कारण हावा बहन नसक्दा प्रदूषण एकै ठाउँमा थुप्रिएको हो। विगतका वर्षभन्दा यो हिउँदमा पानी कम पर्यो, तत्काल ठूलो पानी पर्ने पनि देखिँदैन, जसका कारण वायु प्रदूषण केही दिन कायमै रहने देखिन्छ। बारा, पर्सा र चितवनबाट बागमती करिडोर हुँदै आएको हावा अन्यत्र बहन नसक्दा काठमाडौँ उपत्यकामा प्रदूषणको मात्रा बढेको विभागको भनाइ छ। विभागले प्रदूषित हावाले स्वास्थ्यमा असर गर्ने भएकाले अति आवश्यक काम नपरी घर बाहिर ननिस्कन भनेको छ। अहिले चाहिँ रेड कलरमा छ काठमाडौँ उपत्यकाको। रेड कलर भनेको चाहिँ जस्तो सेन्सिटिभ मान्छेहरू चाहिँ जस्तो वृद्ध बच्चाहरू चाहिँ बाहिर ननिकाल्ने र हामीहरू पनि अलि चाहिँ सतर्क हुने। किन भन्दा अस्ति हामीले वातावरण विभागले एउटा चाहिँ अपिल पनि गरेको छ, तपाईँहरूले हेर्नुभयो होला। र अहिलेको समयमा हावामा जति धेरै पार्टिकुलेट भयो नि, त्यसलाई रोक्ने भनेको एउटै मात्रै उपाय भनेको घर बाहिर हिँड्दाखेरि चाहिँ हामीले मास्कको प्रयोग गर्ने हो। मास्कको प्रयोगले मास्कले चाहिँ PM 2.5 पार्टिकुलरहरू पनि छेक्ने त्यसको क्यापेसिटी हुने हुँदा मास्क चाहिँ लगाएर बाहिर हिँड्यो भने चाहिँ काममा हिँड्नुपर्नेले मास्क लगाउने र आवश्यक नहुने मान्छे चाहिँ घर बाहिर ननिस्कने भन्ने नै हो। र यसमा चाहिँ मुख्यतया वृद्ध बालबालिकाहरू चाहिँ सकेसम्म उनीहरूलाई चाहिँ आउटर इयरमा चाहिँ एक्सपोजर नगराउने भन्ने नै हो। काठमाडौँमा अहिले विश्व स्वास्थ्य संगठनले तोकेको भन्दा 22 गुणा बढी प्रदूषण छ। ठूलो पानी नपरी वा बेसरी हावा नचली प्रदूषण घट्दैन। त्यसैले तत्कालका लागि स्वास्थ्य सावधानी अपनाउनुको विकल्प देखिँदैन। बासु खड्का, ग्यालेक्सी 4K, काठमाडौँ। दैलेखका अधिकांश गाउँघर यति बेला पुरुषविहीन छन्। गाउँघरमा रोजगारीका अवसर नहुँदा परिवार पाल्न मुगलान पस्नुको विकल्प उनीहरूसँग छैन। चुनाव ताका गाउँमै रोजगारी दिने आश्वासन दिएर भोट मागे पनि निर्वाचन सकिएसँगै उनीहरू देखिन छाडेका छन्। गाउँमा आय आर्जनका लागि कुनै माध्यम नभेटेपछि पाखुरामा बल भएकाहरू विदेशिन बाध्य छन्। नागरिकको सबैभन्दा नजिकको स्थानीय सरकारसँगै बेरोजगारीलाई गाउँमै रोक्ने कुनै योजना छैन। दैलेखका अधिकांश गाउँ पुरुषविहीन छन्।
गाउँघरमा रोजगारीको अवसर नहुँदा परिवार र बालबच्चा छोडेर मोगलान लाग्नुको विकल्प उनीहरूसँग छैन। वृद्ध, बालबालिका र महिला मात्र गाउँमा भेटिन्छन्। सुदूरपश्चिम र कर्णाली प्रदेशवासीका लागि यो नियति नै बनेको छ। गाउँमा कल कारखाना र उद्योगधन्दा नहुँदा मोगलान जानु परेको उनीहरू बताउँछन्। इन्डियातिर विदेशतिर खाडी मुलुकहरूतिर जानेको धेरै जस्तो लहर लागिरहेको छ। यसलाई रोक्नको लागि स्थानीय सरकार यानि केन्द्र सरकारले यो हिसाब किताबको लागि कुनै कुराको रोजगार अर्थात् कुनै रोड होस्, कुनै कल कारखाना अर्थात् कुनै विकासको सर्कुलहरूको हिसाब किताब यदि भएको हुन्थ्यो भने ती अब युवा जवानी केटाहरू पनि गाउँघरमै रोकिने थिए होलान् जस्तो लाग्छ। सीमित पाखोमा रोपेको अन्नले मुस्किलले 2-3 महिना पुग्छ। बाँकी महिनाका लागि खानेकुराको जोहो गर्न गाउँ छाड्नुको विकल्प उनीहरूसँग छैन। उच्च शिक्षा त परको कुरा, बिरामी पर्दा राम्रो अस्पतालसम्म लैजाने ल्याकत उनीहरूसँग छैन। चरम गरिबीले थिलथिलो बनेका दैलेखका गाउँ बस्तीमा मलामीदेखि सामाजिक कार्यसम्मका लागि पुरुष भेटिँदैनन्। कोही बाहिरै हुनुहुन्छ पुरुषहरू र हामी महिलाहरू मात्रै छौँ यहाँ र कहिले अब मर्दा पर्दा यताउति हुँदा पनि अब समस्या नै छ। अब रोजगार यताउति नहुनको कारण अब खेतीपाती पनि अब 6 महिना 2 महिना पनि खान पुग्दैन, त्यस्तै हुन्छ। र यहाँको पुरुषहरू प्रायः जसो सबै बाहिरै हुनुहुन्छ र यहाँ कोही पनि घरमा हुनुहुन्न र त्यस्तै छ हाम्रो यहाँको गाउँको समस्या। तिनै तहका सरकारले रोजगारीका केही कार्यक्रम कार्यान्वयनमा नल्याएका पनि होइनन्। गाउँमा आउने सीमित अवसरमा समेत पहुँचवालाकै हालिमुहाली छ। स्थानीय सरकारको दोस्रो कार्यकाल सुरु भएको पनि 1 वर्ष हुनै लागेको छ, तर स्थानीयवासीले त्यसको अनुभव गर्न सम्म पाएका छैनन्। पुरुषहरू सकेसम्म धेरै जसो बाहिर र कम जसो यहाँ कम भएको खण्डमा पनि अब यहाँ महिलाहरूको समय के अरे महिलाहरूको बसाइ छ अथवा त्यो समूहको बसाइ छ भने पुरुषहरूले घरमा काम गर्ने र केही पुरुषहरू अब यसो बजारतिर अब नजिक दैलेखको के अरे हाम्रो ठाटीगाम गाउँपालिकाको नजिक बजार भएको हुनाले बजारहरूतिर जाने त्यसो भएको कारणले पनि यस्तो देखिएको हो भन्ने मलाई लाग्छ। गाउँ र समाज विकासका लागि अपरिहार्य युवा शक्तिले वर्षौंदेखि भारतसहितका मुलुकमा नङ्ग्रा ख्याइरहेका छन्। परिवार र आफ्नो पेट पाल्न काला पहाड छिरे पनि त्यो पहाडबाट पाउने क्षणिक खुसीमा दैलेखवासीले कहिलेसम्म रमाउनु पर्ने हो थाहा छैन। के घर पाए काम गरेर उनीहरूले साँझ बिहान आँगनमा नै आफ्नै छोराछोरीहरूसँग खेल्न यो जुनीमा नपाउने नै हुन् त? ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्तबहादुर साईको रिपोर्ट। एससीसी प्रिमियर कप खेल्ने नेपाली राष्ट्रिय टोली घोषणा भएको छ। नेपाल क्रिकेट संज्ञानले प्रिमियर कपको लागि रोहित पौडेलको कप्तानीमा आज 14 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा कुशल भुर्तेल, भीम सार्की, आसिफ शेख, प्रतीश जीसी, ज्ञानेन्द्र मल्ल, ललित राजवंशी, कुशल मल्ल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, करण केसी र सन्दीप लामिछाने छन्। समूह ए मा रहेको नेपालले मंगलबार मलेसिया विरुद्ध त्रिवी मैदानमा खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै नेपालले दोस्रो खेल वैशाख 8 गते ओमान विरुद्ध त्रिवी मैदान, तेस्रो खेल 11 गते साउदी अरेबियासँग मुलपानी मैदान र समूह चरणको अन्तिम खेल वैशाख 14 मा कुवेत विरुद्ध त्रिवी मैदानमा खेल्ने तालिका छ। समूह बी मा बहराइन, कुवेत, सिंगापुर, हङकङ र युएई छन्। हरेक समूहमा शीर्ष स्थानमा रहने 2 टोली सेमिफाइनल पुग्नेछन्। फाइनलको विजेता टोली एसिया कपको लागि छनौट हुनेछ। एसिया कप आगामी सेप्टेम्बरमा हुनेछ। यस्तै शीर्ष 3 मा रहने टोली एसिया इमर्जिङ कपको लागि छनौट हुनेछ। प्रतियोगिताको फाइनल खेल वैशाख 18 गते त्रिवी मैदानमा हुनेछ। सूर्य नेपाल एनपीजीए टुर च्याम्पियनशिप भोलिदेखि हुँदैछ। सूर्य नेपाल गल्फ टुर अन्तर्गतको 7औं प्रतियोगिता भोलिदेखि हुन लागेको आयोजक नेपाल गोल्फर एसोसिएसनले आज पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। प्रतियोगिता गोकर्ण गल्फ क्लबमा हुनेछ। प्रतियोगितामा 32 प्रोफेसनल सहित एमेच्योर गल्फरको सहभागिता रहनेछ। बिहीबारसम्म चल्ने प्रतियोगिता 72 होलको हुनेछ। सुरुवाती 36 होल सकिएपछि शीर्ष 21 खेलाडी थप 36 होलको लागि योग्य हुनेछन्। प्रतियोगिताको विजेताले 1,40,000 रुपैयाँ पाउने आयोजकले जनाएको छ। शहीद स्मारक ए डिभिजन लिगको पुछारमा रहेको नेपाल पुलिस क्लबले साधोबाटो युथलाई
गोलरहित बराबरीमा रोकेको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा साधो बाटोले आफ्नो रवाफ अनुसारको खेल खेल्न सकेन। साधो बाटोले फितलो प्रदर्शन गर्यो। पुलिस पनि गोलको लागि पाएका मौकामा सफल हुन सकेन। खेलको 40औं, 42औं र 44औं मिनेटमा पुलिसका अञ्जन राई, बुद्धिबल तामाङ र सुजन राईले पाएको मौका सदुपयोग गर्न सकेनन्। दोस्रो हाफमा साधो बाटोका अब्दुल एतिफले 2वटा मौका खेर फाले। खेल गोलरहित बराबरीमा सकियो। यो बराबरीमा साधो बाटोले शीर्ष स्थानमा पुग्ने मौका गुमाएको छ। साधो बाटो 17 अङ्कसहित दोस्रो स्थानमा कायम छ। पुलिस 5 अङ्कसहित 13औं स्थानमा उक्लिएको छ। आजै च्यासल मैदानमा भएको खेलमा सङ्कटाले एपीएफलाई 1-0 गोलले हरायो। च्यासल मैदानमा भएको खेलमा सङ्कटाको जितमा जुनियर ओन्गुनेले गोल गरे। उनले 29औं मिनेटमा पेनाल्टी मार्फत गरेको गोल खेलमा निर्णायक गोल बन्यो। चौथो जितपछि सङ्कटा 15 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। एपीएफको 11 अङ्क छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले डबल राउन्ड रोबिनका आधारमा लिग सञ्चालन गर्नुलाई ऐतिहासिक कदम भन्दै आएको छ। तर लिगको स्तरबारे प्रशिक्षक र खेलाडीले नै खुलेर आलोचना गरिसकेका छन्। खेल तालिकाले गर्दा खेलाडीले आराम पाउन सकेका छैनन्। रेफ्रीको भूमिका पनि फितलो देखिएको छ। एक दशकपछि लिगमा प्रमुख प्रायोजक छैन। लिगमा आज लाजमर्दो दृश्य देखियो। सङ्कटाका गोलकिपर र एपीएफका खेलाडी मैदानमा एउटै रङको जर्सीमा देखिएपछि खेल 26 मिनेट ढिला सुरु भयो। च्यासल खेल मैदानमा आइतबार एपीएफ र सङ्कटा बीचको खेल तालिका थियो। खेल 3 बजे सुरु हुनुपर्ने थियो। खेल सुरु हुन केही मिनेट अगाडि लिग आयोजक एन्फाका पदाधिकारीले सङ्कटाका गोलकिपर र एपीएफका खेलाडीको जर्सीको रङ एउटै भएको थाहा पाए। सङ्कटाका गोलरक्षक टेकेन्द्र थापा र एपीएफको जर्सीको रङ एउटै भएपछि खेल निर्धारित समयमा सुरु हुन सकेन। एन्फाका प्रतिनिधिको निरन्तरको आग्रहपछि सङ्कटाका गोलरक्षक टेकेन्द्र सेतो पहिलो टी सर्ट लगाएर खेल्न तयार भए। खेल 26 मिनेट ढिला सुरु भयो। यसले लिगको स्तर फेरि एकपटक उदाङ्गो पारिदिएको छ। लिग निर्देशक सञ्जीव मिश्रले यसमा क्लबमाथि दोष थोपारे। सरसर्ती हेर्दा यो म्याच कमिसनर रूपचन्द्र विष्टको कमजोरी हो। खेलको दोस्रो हाफ पनि समयमा सुरु हुन सकेन। दोस्रो हाफ सुरु हुने बेला एपीएफका एक पदाधिकारी मैदानभित्र गए। यो पटकको विवादको कारण च्यातिएको मोजा थियो। यसअघि एपीएफका आवास लामिछानेलाई हावा छिर्ने पाल भएको मोजा लगाउन दिइएको थिएन। तर आइतबार सङ्कटाका खेलाडीले पाल परेको मोजा लगाए। यसलाई नियम विपरीत मानिन्छ। यही विषयमा एपीएफले विरोध जनाउँदा दोस्रो हाफ करिब 8 मिनेट ढिला सुरु भयो। त्यति मात्र होइन, खेल तनावपूर्ण बन्यो। दोस्रो हाफमा खेलाडी बीच हानाहान भयो। सङ्कटाका कप्तान मनिष डाँगी र एपीएफका दिपेश तिमाल दोहोरो पहिलो कार्ड पाएर बाहिरिए। त्यसपछि फेरि सङ्कटाका आन्द्रे थियरीले पनि रातो कार्ड पाए। एकपछि अर्को कमजोरी र तनावपूर्ण स्थितिले लिग केका लागि भन्ने प्रश्न गर्नेहरूलाई बल पुगेको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सुरक्षा मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल्प पौडेल विरुद्ध 69 करोडको भ्रष्टाचार मुद्दा दायर। उपकरण र सेवा खरिदमा ठेकेदारसँग मिलेको आरोप। रासोपाले सांसद श्रेष्ठको टेप प्रकरणको प्रतिवेदन न सार्वजनिक गर्यो न त राज्यका अनुसन्धान निकायलाई नै बुझायो। ठुला दलमा आरोपित नेतालाई छानबिन बिनै उन्मुक्ति। नयाँ शैक्षिक सत्र सुरु। मेसिन थपेर रात दिन काम गर्दा पाठ्य पुस्तक छपाई सम्पन्न। विकट क्षेत्रका विद्यालयमा पनि समयमै पुगे किताब। सुडानमा सेना र अर्ध सैन्य फौज आरएसएफ बीचको झडपमा मृत्यु हुनेको सङ्ख्या 56 पुग्यो। आफ्ना 3 कर्मचारी मारिएपछि विश्व खाद्य कार्यक्रमद्वारा सहायता कार्यक्रम स्थगित। र आधा घण्टा ढिला सुरु भएको तनावपूर्ण खेलमा सङ्कटाले एपीएफलाई 1-0 हरायो। पुलिसले बराबरीमा रोकेपछि सातो बाटो शीर्ष स्थानमा पुग्न असफल। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.